नया विद्युत ऐनले विद्युत व्यापार एवं प्रसारण प्रणाली में खुला पहुँच को व्यवस्था गरेको छ। अन्तर्राष्ट्रिय अभ्यासहरुमा का साथै हाम्रो आफ्नो परिवेश र आवश्यकतालाई समेत मध्यनजर गरी यसमा थप नीतिहरु विकास हुँदै जानेछन्। थोरै विद्युत ऐन मैले आएर नै बनाएको त मैले होइन, मेरा पूर्ववर्ती मन्त्रीले बनाएको समयले मैले नै राष्ट्रिय सभामा पेश गरे, त्यो करिब पास भएको छ। धेरै छलफल त्यहाँ समितिमा र धेरै ढङ्गले परिमार्जन माननीयजीहरुको तर्फबाट, सरकारहरुको तर्फबाट र त्यसमा फेरि हामी सरकारको तर्फबाट नै आवश्यक परिमार्जन गरेर गरेछ। अहिले एउटा कुराले मात्र रोकेछ, हामी यो सेसन कति दिन चल्छ प्रतिनिधि सभा र पास हुने ग्यारेन्टी भए राष्ट्रिय सभाबाट निकालेर हामी त्यहाँ ल्याउने, पास नहुने भयो भने यो संसद अब त चुनावमा जाने हो, त्यसै फेरि जिरोबाट सुरु हुन्छ, त्यो चाहिँ नगराउँ भनेर हामी एकदम वेट एन्ड सीमा बसेछौँ। र अझ म छलफल गर्दैछु सकेसम्म यही सेसनमा गर्न गरौँ भनेर। कदाचित त्यस्तो भएन भने म सदन सकिँदा बित्तिकै 49 को ऐनमा एउटा मात्रै उत्पादन र वितरण छ, त्यसमा चाहिँ बिक्री भन्ने एउटा शब्द थपेर भए पनि म ल्याउने पक्षमा छु। म यो चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। बिक्री गर्न सकिएन भने उत्पादकबाट टेक अर पेको प्रावधानबाट मा आधारित विद्युत खरिद सम्झौता भएकोले ठुलो मात्रामा वित्तीय जोखिम आउँछ, जसबाट सरकार, निजी क्षेत्र र बैङ्क तथा वित्तीय संस्थाहरू धराशायी हुने कुरा हामी सबैले बडो आत्मसात गर्नुपर्छ भन्ने मलाई लाग्दछ। नेपालका सन्दर्भमा पर्याप्त प्रसारण प्रणाली र खपत बजारको सीमितताका कारण विद्युत प्रसारण र बजार जोखिम दुवैको यथेष्ट मूल्याङ्कन र विश्लेषण गरेर चल्नुपर्ने अवस्था छ। अन्तर्राष्ट्रिय विद्युत व्यापारका लागि पर्याप्त विद्युत उत्पादन र पर्याप्त प्रसारण संरचनाको विकास अनिवार्य हुन्छ। हाल देशमा नेपाल विद्युत प्राधिकरणले विद्युत खरिद सम्झौता गरेका करिब 3200 मेगावाटका जलविद्युत आयोजनाहरू निर्माणाधीन अवस्थामा छन् भने करिब 1600 मेगावाट बराबरका आयोजनाहरू टेक अर पे प्रावधानमै पिपिए हुँदा पनि निर्माणमा गएका छैनन्। लाइसेन्स लिने, पिपिए गर्ने तर निर्माणमा नगई खोला नदी ओगटेर बस्ने प्रवृत्तिलाई निस्तेज गरी वास्तविक प्रवर्तकहरूलाई प्रोत्साहन गर्नेतर्फ हामीले कदम चाल्न आवश्यक भइसकेको छ। हामी मन्त्रालयमा यो बारे छलफल पनि गरेका छौँ, अब क्यान्सल गर्नेमा जानुपर्छ। राष्ट्रको स्रोत हो, एउटा 500 मेगावाटको बिजुली एक वर्ष ढिलो गऱ्यो भने 6000 मेगावाट बिजुली हो। हामी अहिले 365 बेच्दाखेरि अरब कमाउन सक्दा त्यो एउटा 512 महिनाको हिसाब गऱ्यो भने त 6000 हो नि। यो ढङ्गले चाहिँ हामी अब चाहिँ अलिक मतलब उत्पादन गर्नुहोस्, एक वर्ष ढिलो हुनु पनि त्यति हो, पाँच वर्ष ढिलो गर्नु भनेको झन् कति हो, हरेक थोपा पानीको हामी हिसाब गर्न सक्छौँ। यो ढङ्गले चाहिँ हामी अलिकति अब हामी नीतिगत ढङ्गले चाहिँ अहिले हामी छलफलमा छौँ। अन्तर्देशीय विद्युत व्यापार विभिन्न चुनौतीहरूका बावजुद सकारात्मक दिशामा अगाडि बढेको छ। गत अप्रिल 2 सामान्य प्रधानमन्त्रीजीको भारत भ्रमणका क्रममा जारी भएको जोइन्ट भिजन स्टेटमेन्टले नेपालको जलविद्युत उत्पादन, यसको प्रसारण र भारत लगायत बिबिआइएन अब यस पनि थपिँदैछ उपक्षेत्रमा विद्युत बजार प्रवर्धनका बारेमा उल्लेखनीय मार्गनिर्देशन गरेको छ। भारतले नेपालका विभिन्न 6 आयोजनाहरूको करिब 365 मेगावाट विद्युत भारतीय एक्सचेन्ज बजारमा निर्यात गर्न सक्ने गरी स्वीकृति प्रदान गरेअनुसार नेपालले 100 बराबरको विद्युत निर्यात गरी विदेशी मुद्रा आर्जन गरिरहेको छ। थप आयोजनाहरूको विद्युत निर्यात स्वीकृति प्राप्त गर्न आवश्यक पहल पनि भइराखेको छ र सोको लागि त्यो सहजताका लागि राजनीतिक र कूटनीतिक प्रयास हाम्रो जारी छ।